हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौं 15 वटा इन्टरभ्युको क्वेशन, जुन कि चाहिँ हाम्रो पार्ट 4 यो रहेछ। पार्ट 3 सम्म तपाई हेर्नु भयो होला र पार्ट 4 मा म कन्टिन्यू गर्दै छु। र यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हामी स्टार्ट गरौँ क्वेशन नम्बर 31 बाट। 31 मा तपाई हेर्न सक्नुहुन्छ, कुनै पनि जुन हाम्रो रेन्फोर्समेन्ट हुन्छ, डन्डी हुन्छ, रड हुन्छ, त्यसमा चाहिँ लेखेको हुन्छ के FE 500 हैन। तो यो FE 500 जो हुन्छ लेखेको, त FE को मतलब के भयो? आइरन, बुझ्नुभयो। र 500 कुनैमा D हुन्छ लेखेको, 500 अनि D हुन्छ लेखेको। D को मतलब के भयो? मोर डक्टाइल, 10% बडी डक्टाइल भएकोमा हैन D लेखेको हुन्छ। डक्टाइल र मेलेबिलिटी भनेको के हो भने, मेलेबल भनेको सिटमा हामी कन्भर्ट गर्न सक्ने। यदि यो मेरो रड छ भने यसलाई म ह्यामरिङ गर्दा गर्दै सिटमा कन्भर्ट गर्न सकु। र डक्टाइल को मतलब यो भयो कि यो चाहिँ जुन हाम्रो कति चाहिँ पातलोसम्म हामी बनाउन सक्छौं, योबाट चाहिँ त्यो भयो डक्टाइल। त बडी डक्टाइल वाला जति बडी डक्टाइल भयो त्यति चाहिँ राम्रो भयो, त्यस्तो कुरा छैन। त्यो चाहिँ पर्सेन्टेज हुन्छ त्यसको, र त्यति मिलाएर हुनुपर्छ। र FE मीन्स यील्ड स्ट्रेन्थ हुन्छ, जुन आइरन को छ। यहाँ हेर्न सक्नुहुन्छ FE 500 मतलब के भयो भने, FE 500 को मतलब भयो 500 न्यूटन पर mm स्क्वायर को चाहिँ यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ धान्न सक्ने यसको क्षमता छ, त्यो चाहिँ हेराइरहेको छ यहाँ। ठीक छ। ओ चाहिँ 32 मा के छ भने हेर्न सक्नुहुन्छ, ल्याप लेन्थ। ल्याप लेन्थ भनेको तपाई कलममा, बीममा कुनैमा पनि हुन सक्छ। जस्तै कि हाम्रो यो चाहिँ बीम भो भने, बीम भो हामीले स्टिललाई के गर्नुपर्छ? ल्याप गर्नुपर्छ। स्टिललाई ल्याप गर्दाखेरि के हुन्छ भने, एउटा माथि चाहिँ अर्को हामी राख्ने, एउटा माथि चाहिँ अर्को राख्ने, र यसलाई चाहिँ के भन्छ? बाइन्डिङ वायरले चाहिँ बाइन्ड गर्ने। यो चाहिँ हाम्रो ल्याप भयो। र ल्याप लेन्थ पनि हुन्छ, जस्तै कि तपाईलाई कलममा चाहिँ 24D मिनिमम हुन्छ हैन, र 60D 75D पनि हुन सक्छ तपाईको स्ट्रक्चरको हिसाबले कस्तो स्ट्रक्चर छ। र ल्याप लेन्थ भनेको तपाईले मेन के गर्छ? लोड ट्रान्सफर काम गर्ने गर्छ। यदि यो कलम छ भने यहाँ चाहिँ हामी ल्याप गरिरहेको छु। यो कलमको केसमा यो मेरो कलम छ र योमा चाहिँ म ल्याप गरिरहेको छु। यो रेन्फोर्समेन्टलाई यहाँ चाहिँ बाँधिदिए त यो के भइहाल्यो? ल्याप भइहाल्यो। यसमा कम से कम 24D हुनुपर्छ। 24D को मतलब 24 र D को मतलब कतिको यसको डायामिटर छ, त्यसले चाहिँ हामी मल्टिप्लाई गरेपछि त्यो आइहाल्छ हाम्रो ल्याप लेन्थ कति हुनुपर्ने छ। ठीक छ। र यसले चाहिँ हाम्रो के गर्छ भने, ट्रान्सफर द लोड टु द स्टिल टु स्टिल एन्ड युज फर बोन्डिङ अफ टु स्टिल। दुईवटा स्टिलको बीचमा चाहिँ यसले बोन्डिङ बनाउने काम गर्दछ। ठीक छ। अब चाहिँ 33 मा चाहिँ हाम्रो के छ? डेभलपमेन्ट लेन्थ। डेभलपमेन्ट लेन्थ भनेको जस्तै कि यो मेरो के भयो भने तपाईलाई, यो मेरो चाहिँ कलम भयो हैन, यो मेरो कलम भयो र यहाँ चाहिँ मेरो बीम भयो हैन, यो चाहिँ बीम भयो र यो चाहिँ कलम भयो। अब यसमा चाहिँ यो मेरो बीम छ र यो कलम छ। अब यो बीमदेखि बीमको जुन लोड जो हुन्छ त्यो ट्रान्सफर गर्न कलममा के गर्नुपर्छ? हामीलाई डेभलपमेन्ट लेन्थ दिनुपर्छ। र डेभलपमेन्ट लेन्थलाई LD ले डिनोट गरिन्छ। र यो चाहिँ 60D सम्म हुन सक्छ, यो चाहिँ 80D पनि हुन सक्छ। त्यो साइडको हिसाबले हुन्छ, कस्तो कन्डिसन छ त्यहाँ त्यसको हिसाबले हुन्छ। तर लगभग चाहिँ 50 देखि 60D तपाई यदि साइडमा काम गराउँदै हुनुहुन्छ भने तपाई 50 देखि 60D मजाले चाहिँ लिन सक्नुहुन्छ। बुझ्नुभयो साथीहरु? त्यही कुरा लेखेछ यहाँ, द लेन्थ अफ स्टिल which we require to transfer the load of one member to another member। मतलब बीम देखि लिएर कलममा, मतलब एउटा मेम्बर देखि अर्को मेम्बरमा हामी ट्रान्सफर गर्छौं, त्यसलाई चाहिँ डेभलपमेन्ट लेन्थ भन्छौं, LD। ठीक छ। र हेर्न सक्नुहुन्छ तपाईहरु, डेभलपमेन्ट लेन्थ जो LD छ त्यो केमा डिपेन्ड हुन्छ? त्यो चाहिँ ग्रेड अफ कंक्रीट कस्तो छ, M5 छ, M10 छ हैन, M25 छ, M20 छ, M15 छ, त्योमा डिपेन्ड पर्छ कि कुन ग्रेडको चाहिँ त्यो छ। र ग्रेड अफ स्टिलमा पनि डिपेन्ड पर्छ। FE 415 छ, FE 500 छ, FE 500D छ, FE 600 छ, या 600D छ, या एक्स्ट्रा डक्टाइल छ। त्यो कस्तो खाले त्यसको ग्रेड, रडको कस्तो खाले ग्रेडको छ, कंक्रीट कस्तो खाले ग्रेडको छ, त्यो सबैमा चाहिँ डिपेन्ड पर्छ। बुझ्नुभयो साथीहरु? अब चाहिँ अब हामी हेरौँ द डिस्टेन्स। 35 नम्बरमा चाहिँ के छ भने, 35 नम्बरमा हेरौँ, द डिस्टेंस बिट्विन टू लैपिंग इन डिफरेंट बार्स शुड नॉट बी लेस देन 1.3 मीटर। यसले के भनिरहेछ कि द डिस्टेंस बिट्विन टू लैपिंग, दुईवटा जुन ल्यापिङ हुन्छ त्यसको द डिस्टेंस बिट्विन टू लैपिंग
इन डिफरेन्ट बारमा शुड नट बी लेस देन 1.3 मिटर 1.3 मिटर भन्दा कम चाहिँ हुनु भएन। मतलब यदि यहाँ चाहिँ ल्याप गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ 1.3 मिटर कमसेकम दूरीमा चाहिँ अर्कोलाई ल्याप गर्नुस्। त्यसैले चाहिँ के भनिन्छ अल्टरनेट ल्यापिङ। मतलब जस्तै कि यो कलम भयो नि त्यसमा 50% मात्रै अलोवेन्स हुन्छ हाम्रो ल्याप गर्ने। मतलब 8 वटा रड छ भने 4 वटालाई तपाईँ यहाँसम्म ल्याप गर्नुस् र फेरि माथि गएर चाहिँ 4 वटालाई ल्याप गर्नुस् अर्को तल्लामा अर्को फ्लोरमा। र त्यही कुरा यसले भनिरहेछ 1300 mm फ्रम सेन्टर टु सेन्टर अफ ल्यापिङ अर नट लेस देन 13 टाइम। र 13 टाइम भन्दा कम चाहिँ ल्यापिङ गर्नु भएन त्यो चाहिँ कुरा भनिरहेछ। 35 मा चाहिँ यो रहेछ। अब चाहिँ हाम्रो 36 को हेरौँ। इन केस अफ हायर और लेसर डायमिटर अफ बार अलवेज कन्सिडर के लेस डायमिटर बार फर ल्यापिङ। यदि यो माथिको मेरो कलमको केसमा चाहिँ खास गरेर के हुन्छ भने यदि यो माथिबाट आइरहेछ र तलबाट छ अब डाइरेक्टै चाहिँ कतिजनाले के गर्छ यहाँ चाहिँ यसलाई ल्याप गरेर डाइरेक्टै चाहिँ यहाँ बाइन्डिङ वायरले बाइन्ड गरिदिन्छ। यो चाहिँ गलत हो किनभने जुन लोड ट्रान्सफरको मेकानिजम हुन्छ त्यो चाहिँ प्रोपरली काम गर्दैन, लोड ट्रान्सफर गर्दैन। यसमा चाहिँ फेलुअर हुने चान्स हुन्छ। तपाईको चाहिँ राम्रो यहाँ बोन्डिङ चाहिँ बनेको छैन, राम्ररी चाहिँ लोड ट्रान्सफर गरिदैन। त्यसरी चाहिँ तपाईँ यसरी जगल गरेर यसरी चाहिँ गरेर ल्याप गर्नुहोस् तपाईँ। त्यसपछि चाहिँ यो माथिको जुन रडको लोड छ त्यो चाहिँ तल्लोवाला डन्डीमा आओस् प्रोपरली। ठिक छ। र जहिले पनि इन केस अफ हायर और लेसर डायमिटर बार यदि 10 mm र 12 mm छ भने अलवेज कन्सिडर लेसर डायमिटर बार फर ल्यापिङ। अलवेज कन्सिडर लेसर डायमिटर। यदि 12 mm छ रड र मेरो 10 mm छ भने 10 mm लाई हामी जहिले पनि ल्याप गर्ने कोसिस गर्नुपर्छ। लेसर डायमिटर बार फर ल्यापिङ लेन्थ। बुझ्नुभयो? ल्यापिङ लेन्थको लागि के गर्ने लेसर डायमिटरलाई लिने त्यही कुरा भनिरहेको थियो। अब 37 मा के छ अलवेज टिल्ट बार व्हेन ल्यापिङ अफ 2 बार। जब चाहिँ दुईवटा बारको ल्यापिङ भइरहेछ एउटा र दुईवटा बारको चाहिँ ल्यापिङ भइरहेछ भने अलवेज टिल्ट गर्ने। टिल्टको मतलब त्यही भयो कि यहाँ चाहिँ यो जगल गर्ने। यो यसरी चाहिँ जगल गर्नुस् तपाईँ स्ट्यागर्ड गर्नुस्। यसलाई चाहिँ भन्छ यो चाहिँ गर्नुपर्ने हुन्छ। यो यदि गर्नु भएन भने के हुन्छ भने प्रोपरली चाहिँ लोड ट्रान्सफर हुँदैन। त्यो कुरा म तपाईलाई अघि पनि भने हैन। र अब चाहिँ 38 नम्बरमा द लिमिट अफ टिल्टिङ अफ बार इज 75 mm और 60। कम से कम चाहिँ 75 mm त हुनुपर्छ। जस्तै कि हुक लेन्थ भए पनि जस्तै कि यो हाम्रो स्टिरअप भयो तपाईलाई थाहा होला कि त्यसमा पनि म तपाईलाई भनेछु कि यो जुन चाहिँ हुन्छ नि यो यसको जुन लेन्थ हुन्छ यो चाहिँ कम से कम कति हुनुपर्छ 75 mm चाहिँ हुनुपर्छ। त्यस्तै गरेर पनि तपाईलाई यो जुन लिमिट हुन्छ टिल्टिङ बारको त्यो कम से कम 75 mm हुनुपर्छ या 6D। 6D को मतलब यदि 12 mm को यो मेरो रड छ भने 12 छ कि 72 mm हुनुपर्छ। त्यही कुरा यो भनिरहेछ। र जहिले पनि यो दुवैबाट जुन बढी छ त्यो लिनुपर्छ भने 75 बढी छ भने 75 नै लिने। अब चाहिँ कतिको छ 39 नम्बरको मिनिमम डायमिटर युज फर डबल बार शुड नट बी 12 mm। 12 mm भन्दा कमको चाहिँ बार हामीले डबल बारको लागि युज गर्नु पर्दैन र गर्न सक्नु यो चाहिँ आईएस कोडको हिसाबले छ। आईएस कोड 456/2000 मा तपाई गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो प्रोपरली लेखिदिएछ कि डबल बारको लागि कम से कम चाहिँ 12 mm रड हुनै पर्छ। डबल बार कहाँ लाग्छ भने यो यदि रोडको एउटा सेक्सन भयो र अर्को सेक्सन यो भयो अब यो दुवै सेक्सनको बीचमा के गर्छौं हामी डबल बार लगाइदिन्छौं 12 mm को। तो यसले चाहिँ के हुन्छ 12 mm कम से कम हो। यसबाट तपाई बढी पनि लगाउन सक्नुहुन्छ 20 mm को 16 mm को हैन। यो तपाई बडी डायमिटर पनि लगाउन सक्नुहुन्छ तर चाहिँ 12 mm मिनिमम हो। यसमा चाहिँ के हुन्छ भने यदि योमा चाहिँ ट्रक छ भने यसमा ट्रक चलिरहेछ यो रेडको सेक्सनमा भने यो जुन रड हुन्छ हाम्रो डन्डी डबल बार जसलाई भन्छौं हामी त डबल बारबाट के भन्छ यो सेक्सनको रोडको चाहिँ जुन लोड हुन्छ त्यो चाहिँ यो सेक्सनमा ट्रान्सफर भइहाल्छ। त्यही लोड ट्रान्सफरको लागि जुन बार युज गरिन्छ त्यसलाई के भन्छ डबल बार भनिन्छ है साथीहरु। अब चाहिँ 40 नम्बरमा के छ Why we provide steel in concrete? किन हामी प्रोभाइड गर्छौं स्टील कंक्रीटमा? Why we provide steel? स्टील चाहिँ हामी किन गर्छौं कंक्रीटमा? यो त्यही कुरा भनिरहेछ। त 1 नम्बरमा के छ भने द टेन्साइल स्ट्रेंथ एन्ड स्ट्रेन कैपेसिटीज अफ कंक्रीट इज भेरी ब्रिटल, हेन्स वी यूज रेनफोर्समेन्ट टु बैलेंस द डिफिसिएन्सी। अब चाहिँ कंक्रीटमा हामी किन स्टीललाई युज गर्छौं भने यो कुरा तपाईलाई थाहा होला कि कंक्रीट के छ ब्रिटल मटेरियल छ। त्यो चाहिँ कम्प्रेसन मात्रै झेल्न सक्छ, टेन्सन झेल्न सक्दैन। त्यसैले चाहिँ टेन्सन जुन हाम्रो छ त्यो चाहिँ पुरै केले बियर गर्छ स्टीलले। जति यो कंक्रीट कम्प्रेसनमा हुन्छ नि राम्रो
त्योभन्दा 10 गुणा कम चाहिँ टेन्सनमा हुन्छ। त्यही भएर चाहिँ कन्क्रिटले कहिले पनि के हुन्छ भने तपाईलाई जुन टेन्सन हुन्छ त्यो चाहिँ झेल्न सक्दैन। त्यही भएर चाहिँ हामी यसमा के गर्छौँ, स्टिल चाहिँ लगाइदिन्छौँ। र स्टिल नै लगाउनुको कारण पनि म तपाईलाई अर्को भिडियोमा भनेको थिएँ कि जुन हाम्रो टेन्साइल त्यो थर्मलको जुन भ्यालु छ 12 × 10⁻⁻6 त्यो चाहिँ कन्क्रिटको पनि र स्टिलको पनि लगभग सेमै छ। त्यही भएर चाहिँ के हुन्छ भने जहिले पनि कन्क्रिटसँग चाहिँ स्टिल नै हामी युज गर्छौँ। र एउटा यो कुरा पनि भनेछ कि टेन्साइल स्ट्रेन्थ एन्ड स्ट्रेन्थ क्यापेसिटी अफ कन्क्रिट इज भेरी ब्रिटल। यो कुरामा भनिदिए तपाईलाई कन्क्रिट के हुन्छ, ब्रिटल नेचरमा हुन्छ, त्यो डक्टाइल हुँदैन। डक्टाइल नभएको कारणले के हुन्छ, त्यो चाहिँ टेन्सन लिन सक्दैन, मात्रै कम्प्रेसन लिन्छ, ब्रिटल छ। त्यही भएर चाहिँ जहिले पनि हामी के गर्छौँ, रेन्फोर्समेन्टलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी रेन्फोर्समेन्टको मतलब हो तपाईँ कुनै पनि कुरालाई मजबुती बनाउनु, ताकतवर बनाउनु हो। त त्यो जहिले पनि के हुन्छ, हामीलाई कन्क्रिटमा चाहिँ हामी स्टिल युज गर्छौँ त्यसको टेन्सन झेल्नको लागि र त्योमा मजबुती होस् त्यसको लागि। अब चाहिँ बाइन्डिङ वायरको बारेमा 41 नम्बरमा के रहेछ, द बाइन्डिङ वायर इज युज टु टाई द स्टिल बार। बाइन्डिङ वायर जहिले पनि के हुन्छ, टाई गर्नको लागि हुन्छ। अब यहाँ चाहिँ एउटा रड छ र यहाँ एउटा रड छ, यसलाई चाहिँ बाइन्ड गर्नु छ भने बाइन्डिङ वायर हामीलाई चाहियो। त्यही जस्तै जो हामी ल्यापिङ गर्छौँ नि, त ल्यापिङ बेलामा के हुन्छ, हामीलाई जहिले पनि ल्याप जुन गर्छौँ त्यो चाहिँ बाइन्डिङ गर्ने भनेको बाइन्डिङ वायर नै हो। र यो म तपाईले भनेपछि यदि 100 केजी रडलाई बाँध्नुहुन्छ भने 1 केजी तपाईले यो बाइन्डिङ वायर चाहिन्छ। र यदि तपाईँ यसमा 1000 केजी लिनुहुन्छ भने 10 केजी तपाईलाई चाहिन्छ बाइन्डिङ वायर। त्यही कुरा भनिरहेको छु म तपाईलाई। र यसको चाहिँ अरू के कुरा छ त्यो म भनिदिउ तपाईलाई। बाइन्डिङ वायर स्टिल इन्टरसेक्सन विथ टु स्ट्रेन्थ वायर with two strand wire and layered steel wire having the diameter of 0.9 to 1.6 mm thickness। र जहिले पनि तपाईलाई स्टिलको यदि बाइन्डिङ वायरको डायमिटर सोधिरहेछ भने तपाईँ याद राख्नु होला 0.9 देखि लिएर 1.6 mm सम्म चाहिँ यसको हुन्छ। बुझ्नुभयो साथीहरु, 1.6 mm सम्म यसको थिकनेस हुन्छ, मोटाई हुन्छ। अब 42 नम्बरमा चाहिँ के छ, रेन्फोर्समेन्ट स्टिल बार। रेन्फोर्समेन्ट स्टिल बार हेरौ। अब स्टिल रेन्फोर्समेन्ट इज कमनली नोन एज रिबार पनि भन्छौँ त्यसलाई। एन्ड वी युज प्रोभाइड स्टिल बार इन कन्क्रिट आरसीसी स्ट्रक्चर टेन्साइल स्ट्रेन्थ। म अघि पनि तपाईले भने कि स्टिललाई हामी जहिले पनि के गर्छौँ, कन्क्रिटले चाहिँ ब्रिटल हुन्छ र त्यो कम्प्रेसन मात्रै लिन्छ। त्यही भएर स्टिल जुन छ हाम्रो त्यो टेन्सन मेम्बरको मेनली चाहिँ रेसिस्ट गर्नको लागि जुन टेन्सन मेम्बर हुँदैन कन्क्रिटमा, त्यो टेन्सन मेम्बरको काम गर्नको लागि जहिले पनि हामी के गर्छौँ, स्टिल रेन्फोर्समेन्टलाई राख्छौँ जो कि हाम्रो टेन्सन मेम्बरको काम चाहिँ पुरा होस्। र यो सस्तो पनि हुन्छ, त्यही भएर हामी यसलाई लगाउँछौँ। अब तपाईँ भन्नुहुन्छ कि सर कप्पर किन लगाइदिँदैन, अल्मुनियम किन लगाउँदैन, किनभने कप्पर अल्मुनियम चाहिँ आइरनको कम्पेरिजनमा चाहिँ बढी महँगो पनि छ। र सेकेन्ड नम्बर मेन कुरा के भयो भने जुन हाम्रो टेम्परेचर जुन छ, जुन टेम्परेचर भेरिएसन छ, थर्मल एक्सपान्सन, त्यो चाहिँ जुन हाम्रो कप्पर हुन्छ, अल्मुनियम हुन्छ, त्यो चाहिँ धेरै फरक छ कन्क्रिट भन्दा। तर कन्क्रिटको र स्टिलको सेम भएको हुनाले हामी कन्क्रिटसँग हामी आइरन नै युज गर्छौँ। बुझ्नुभयो, त्यो चाहिँ मेन रिजन रहेको छ है। अब चाहिँ 43 नम्बरको इम्पोर्टेन्ट आइएस कोडहरू जस्तै 1786 भनेको स्टिल रेन्फोर्समेन्ट स्टिलको HYSD हाई यिल्ड स्ट्रेन्थ डिफर्म बारको लागि छ। रिबार फिजिकल केमिकल प्रोपर्टीहरू त्यसमा दिएको छ। र आइएस कोड 2502 मा बीबीएस को जति पनि जुन काम हुन्छ हाम्रो सबै बार बेन्डिङ शेड्युलको त्यो चाहिँ 2502 मा दिएको हुन्छ। कोर फर बेन्डिङ एन्ड फिक्सिङ अफ बार रेन्फोर्समेन्ट 2502 मा याद राख्नु होला। 2502 भनेको बीबीएस को लागि छ र 1786 भनेको रेन्फोर्समेन्ट स्टिल को लागि छ। बुझ्नुभयो साथीहरु। र अब 44 नम्बर को चाहिँ के रहेछ, पर्सेन्टेज अफ स्टिल इन स्ट्रक्चरल मेम्बर। जहिले पनि यो चाहिँ मस्ट भिबिआई छ र यो याद राख्नु होला तपाईहरु। यो स्ट्यान्डर्ड छ। यो जुन म तपाईलाई यो अहिले हेराइरहेको छु डाटा, यो स्ट्यान्डर्ड डाटा छ। कुनै पनि बुकमा तपाईले एस्टिमेसन को भेटिहाल्छ। स्ल्याब को चाहिँ जहिले पनि 1% भोल्युम हुन्छ टोटल भोल्युम अफ कंक्रीट को। बुझ्नुभयो। स्ल्याब मा जुन पर्सेन्टेज अफ स्टिल लाग्ने हुन्छ त्यो 1% हुन्छ टोटल भोल्युम अफ कंक्रीट को। बुझ्नुभयो। यदि 100 छ भने 1% चाहिँ त्यसमा स्टिल लाग्छ, त्यो कुरा बुझ्नुभयो तपाई। यो चाहिँ भोल्युम को हिसाबले छ। यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि बीम को छ, बीम कति हुन्छ 2% अफ टोटल भोल्युम अफ कंक्रीट। जति कंक्रीट को भोल्युम यदि तपाईले 100 आछ भने 100 को 2% भनेको 2 भयो। त 100 जुन हाम्रो भोल्युम अफ कंक्रीट आयो, यदि 100 मिटर क्यूब आयो भने तपाईलाई यो चाहिँ 2 मिटर क्यूब चाहिँ के लाग्छ, यसमा स्टिल लाग्छ।
त्यही भनिरहेछ कि स्टिलको पर्सेन्टेज कति कति हुन्छ त्यो भनिदिनु होला। त्यो चाहिँ म चाहिँ यहाँ डिटेलमा राखिदिएछु यसको। र यो चाहिँ स्ट्यान्डर्ड बुकको छ। यो चाहिँ तपाईँले कुनै साइडको या यस्तो छैन कि मतलब थम रुल जस्तो भन्छ नि तपाईँलाई, जस्तै कि 5000 साइडमा जुन कन्टिन्यू भयो त्यसको हिसाबले चाहिँ थम रुल बनाइदियो, त्यो चाहिँ यो छैन। यो चाहिँ स्ट्यान्डर्ड बुकको छ र प्र्याक्टिकल छ र यति नै हुन्छ, त्यो चाहिँ फिक्स हो। स्ल्याबको 1%, बिमको चाहिँ जहिले पनि कन्क्रिट भोल्युमको 2%, कलमको 2.5% र फुटिङको 8% हुन्छ, त्यो याद राख्नु होला। यो चाहिँ खास गरेर इन्टरभ्यूमा सोधिदिन्छ कि भन्नु तपाईँ स्ल्याबको कति % चाहिँ कन्क्रिट भोल्युमको हुन्छ भने भन्नु होला। स्ल्याबमा जहिले पनि स्टिल जो युज हुन्छ त्यो 1% हुन्छ, बिममा 2%, कलममा 2.5% र फुटिङमा 0.8% हुन्छ। ठिक छ। अब चाहिँ थम्ब रुलहरू हेरौँ हामी। 45 नम्बरमा के छ? 45 नम्बर को हेरौँ। थम्ब रुल फर स्टिल क्वान्टिटी रिक्वायर्ड फर स्ल्याब, बिम, फुटिङ र कलमको लागि कति कति छ त्यो हेरिलिनु होला। अब यहाँ हेर्नु, यो चाहिँ थम्ब रुल भनेको के भयो भने तपाईँलाई 5 वटा 10 वटा घरमा जुन म लगाएँ त्यसको हिसाबले चाहिँ म एउटा निकालिलिएँ, त्यसलाई चाहिँ थम्ब रुल भनिन्छ। जस्तै कि स्टिल रिक्वायर्ड इन रेसिडेन्सियल बिल्डिङको लागि लगभग चाहिँ 4.5 केजीदेखि 4.5 केजीसम्म चाहिँ पर स्क्वायर फिट लाग्छ। यो चाहिँ एउटा जेनरल थम्ब रुल छ जसको हिसाबले तपाईँ स्ल्याबमा, बिममा, फुटिङमा, कलममा कति कति लाग्छ त्यो चाहिँ निकाल्न सक्नुहुन्छ। यदि तपाईँको स्टिल जुन रिक्वायरमेन्ट छ त्यो तपाईँ घरको कुनै पनि घरको मजाले निकाल्न सक्नुहुन्छ। यदि तपाईँको 1000 स्क्वायर फिटको घर छ भने 1000 इन्टु 5 डाइरेक्ट तपाईँ गरिलिनुहोस् हैन, त 5000 आइहाल्यो। मतलब 5000 तपाईँलाई केजी लाग्छ स्टिल, त्यो कुरा याद राख्नु होला। यो चाहिँ एउटा सिम्पल मेथड छ। तपाईँको घरमा चाहिँ कति चाहिँ स्ल्याबमा, बिममा, फुटिङमा, कलममा चाहिँ यो स्टिलको क्वान्टिटी लाग्छ त्यो चाहिँ निकाल्ने फर्मुला छ। स्टिल रिक्वायर्ड इन रेसिडेन्सियल बिल्डिङको लागि जुन हामीहरू घर बनाउँछौँ त्यसको लागि छ, र यो चाहिँ कमर्सियल बिल्डिङको लागि जस्तै कि स्कुल, कलेजहरू, हस्पिटलहरू जुन बन्छ ठुलो ठुलो त्यसको लागि छ। त्योमा चाहिँ कमसेकम चाहिँ 5 केजी या 5.5 केजी चाहिँ पर स्क्वायर फिट जुन हाम्रो स्टिल हुन्छ त्योको चाहिँ खपत हुन्छ। त्यही भएर यो कुराहरू जुन थम्ब रुलहरू छ त्यो याद राख्नु होला। इन्टरभ्यूमा बढी चाहिँ थम्ब रुल सोध्ने गर्छ। कुनै पनि तपाईँ इन्टरभ्यूमा जानुभयो भने तपाईँ भन्नुहुन्छ यदि म काम गराएको छु भने तपाईँलाई राम्रो चाहिँ क्वेसन आउँछ। यदि फ्रेसर हुनुहुन्छ भने तपाईँलाई यही सोध्न सक्छ M20 के हो, M के हो, त्यसमा 20 के हो, तपाईँ त्यसको रेसियो भन्नुहोस् हैन, क्युरिङ के हो, सिजनिङहरू के हो, पढेको कुराहरू, टाइल्स मार्बलहरू के छ हैन, के प्रोपर्टीहरू छ त्योहरू थ्योरी सोध्छ। तर साइडमा काम गराउनु छ भने एउटा पेन्टरले एक दिनमा कति काम गर्न सक्छ, एउटा मिस्त्रीले कति काम गर्छ हैन, यो क्वेसनहरू चाहिँ राइज गर्ने काम गर्छ त्यहाँ गएर। किनभने तपाईँ फिल्डमा काम गराउनु भने बीबीएस तपाईँ कसरी बनाउनुहुन्छ, एउटा बीबीएस बनाएर हेर आउनुहोस्। एउटा बीबीएसको तपाईँलाई क्वेसन दिइदिन्छ कि यो 5 मिटर बाई 2 मिटरको चाहिँ यो मेरो फुटिङ छ। अब यसमा भन्नु कि तपाईँ कति केजी चाहिँ रड लगाउने, 12 mm को चाहिँ यो मेरो रड रहेको छ। अब तपाईँ भन्नुहोस् कि यसमा कति केजी लाग्छ मेरो हैन। त क्वेसन चाहिँ तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँसँग त थ्योरिटिकल बढी हुन्छ, तर यदि एक्सपिरियन्स हुनुहुन्छ भने प्र्याक्टिकलको चाहिँ ध्यान राख्नु होला तपाईँहरू। ठिक छ साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। र तपाईँहरूसँग रिक्वेस्ट छ तपाईँहरू चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहुन्न, प्लिज च्यानललाई सब्स्क्राइब गर्न जानुहोला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। फेरि हामी यस्तो अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। थ्याङ्क यू भेरी मच साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।